अदालतले चाहिँ नगर्नुस् है हामी अदालत हुँदैन ती भ्रष्टाचारीहरुको पनि अनुरोध तथा चेतावनी यस भिडियोलाई डाउनलोड गरी पेज च्यानलमा अपलोड गरेमा कानुनी कारबाही गरिनेछ कपीराइट स्ट्राइक त तपाईको पेज र च्यानलमा आउनेछ हाम्रो श्रम र मेहनतको सम्मान गरौँ भिडियोलाई खबर नेपाल टिभी च्यानलमा हेरौँ तर लिंकलाई फेसबुक र पेजमा लिंक भने शेयर गर्न सक्नुहुनेछ धन्यवाद असीम अनुकम्पा स्वरूप सुरुमा भन्नु हो त्यतिखेरसम्म ठिकै छ अभियन्ता भन्ने शब्द भन्दा अभियानी भन्ने शब्द उहाँको एउटा कुरा ठ्याक्कै मैले काटे हैन कुरा गर्दा गर्दा दर्शकहरू स्वागत छ यतिखेर हामीसँग कुराकानी गर्नको लागि दुईजना व्यक्तित्वहरू हुनुहुन्छ पुण्य गौतम र हरि उदासी यहाँहरू दुवैजनालाई स्वागत छ सर थ्याङ्क यू सो मच नमस्कार धन्यवाद म हरि उदासी सरबाट बुझ्न चाहन्छु तपाईँलाई सामाजिक अभियन्ता भन्ने कि नभन्ने सर म सामाजिक अभियन्ता होइन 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 म एउटा सचेत नागरिक हजुर सामाजिक अभियन्ताको ट्याग तपाईँलाई लगाइदिनु भएको मलाई होइन किन होइन भनेर भन्दा पनि फेरि त्यसको रिजन पनि भन्छु है भन्नु त अब यहाँ एउटा कुकुर पनि आएर सामाजिक अभियन्ता बिरालो पनि आएर सामाजिक अभियन्ता होइन रत्नपारबाट चाहिँ आएर पनि उभिएर पनि सामाजिक अभियन्ता होइन रत्नपारबाट आएर के होइन त्यहाँ अहिले त काम पाउँदैन त छैन त्यहाँ होइन त्यहाँबाट आएर सामाजिक अभियन्ता अनिखेरि चोर फटा गुन्डा पनि सामाजिक अभियन्ता अनि सामाजिक अभियन्ता खोल ओडेर भित्र चाहिँ देखाउने दाँत एउटा खाने दाँत चाहिँ अर्को होइन समाजसेवीको नाममा ढुङ्गी गर्ने त्यो पनि सामाजिक अभियन्ता त्यस कारणले म चाहिँ होइन प्रभु तपाईँलाई चाहिँ के भनेर सम्बोधन गर्ने त म एउटा सचेत नागरिक हरि उदासी सचेत नागरिक मात्रै सचेत नागरिक एउटा म कलाकारको छुट्टै मेरो हाम्रो स्ट्राटेजी छ हजुर म एउटा सचेत नागरिक त्यति मात्र हो त्यति मात्र पुण्यजी तपाईँलाई मैले अघि इन्ट्रोमा सामाजिक अभियन्ताहरू भनेर सम्बोधन गरिनँ कतै मैले अन्याय त गरिनँ तपाईँहरूको इजलासमा उभिएर कतिचोटि मैले अग्नि परीक्षा दिनुपर्ने हो कतिवटा बयानबाजी गर्नुपर्ने हो पटक पटक एक पटक होइन अनेक पटक मैले भनिरहेको छु यो सामाजिक अभियन्ता भन्ने फोहरी ट्याग अहिले जो मार्केटमा एकदम रक्षण बनाइएको छ त्यो रक्षण चलाएर मेरो मुखमा छिट्टा नपार्नुहोस् म केवल भुन्ने गौतम हुँ बढी से बढी मलाई मानवतावादी अभियानी भनिदिनुहोस् अथवा एउटा राजनीतिक कर्मी भनिदिनुहोस् देश सत्ता विकास समृद्धिको पक्षमा आवाज बुलन्द गर्ने एकजना मानिस भनिदिनुहोस् वा जस्तै मैले आफूलाई सामाजिक अभियन्ता न हिजो भने न आज भनेको छु न भोलि भन्नेवाला उहाँहरूले भनिदिनु भयो कि हामीलाई असीम अनुकम्पा स्वरूप सुरुमा भन्नु हो त्यतिखेरसम्म ठिकै छ अभियन्ता भन्ने शब्द भन्दा अभियानी भन्ने शब्द उहाँको एउटा कुरा ठ्याक्कै मैले काटेँ होइन कुरा गर्दा गर्दै है जस्तो एउटा कुरा के बुझ्नुहोस् भनेदेखि हिजो सामाजिक अभियन्ता बन्नेहरू आए हराए कहाँ गए कसो गए होइन हरि उदासी र पुण्य गौतम एकनाश बगिरहने खोला हो हामीलाई त्यो साउने भेलसँग जरुरी छैन हामी कहिले पनि सुक्दैनौँ होइन अहिले त अब जस्तो अरूको सहयोग लिएर जाने अनि रात बाँड्ने पैसाहरू बाँड्नेलाई नै अभियन्ता भनेर बुझ्न थालिएको छ नि त होइन र जस्तो हेमराज थापाहरू ज्ञानेन्द्र साईहरू जला सङ्ग्रौलाहरू त्यसमा तपाईँहरू पनि पर्नु होला त्यसो भए तपाईँहरू अभियन्ता होइन र होइन जस्तो यो समाजसेवी बन्नको लागि अभियन्ता भनेर भन्ने एउटा जुन एउटा शब्द छ नि त्यो पर्दैन कि न तपाईँहरूको क्यामेरा पनि चाहिँदैन उस्तै पऱ्यो भनेदेखि हामी आफू होइन र क्यामेरा पनि चाहिँदैन चाहिँ समाजसेवा गर्नलाई अनि अभियन्ताको ट्याग लगाएर छातीमा यत्रो अभियन्ता भनेर त्यो ट्याग लगाएर जानु पनि पर्दैन विशुद्ध मनले आफूले सकेको होइन हो कसैले पठायो भनेदेखि त्यो पनि एउटा चाहिँ माध्यम पनि त्यो पनि सबभन्दा ठुलो कुरो हो त्यो चाहिँ आफ्नै खल्तीबाट मात्रै छ भनेदेखि गर्ने नगर्ने भन्ने पनि होइन सकिन्छ आफ्नो खल्तीबाट गर्ने अब सकिएन कसैकै माध्यमबाट हामी जाँदा पनि त्यो पनि एउटा ठुलो हो तर सामाजिक अभियन्ता भनेर त्यो राहत लिएर जाने बित्तिकै अथवा सहयोग गर्ने बित्तिकै सामाजिक अभियन्ताको यत्रो चाहिँ कार्ड बोकेर चाहिँ त्यो ट्याग निधारमा ट्याग लगाएर जानु पर्दैन तर त्यसो गर्नेहरूले अहिले त निकै आफ्नो भन्नाले जीवनशैली नै परिवर्तन गरिसके हाइफाईको जीवनशैली अप्नाउन थालिसके करोडौँको घर गाडी जोडिसके भन्नुभएको छ नि त पुण्यजी तपाईँले चाहिँ कति कमाउनु भयो यो समाजसेवा गरे बापत गुमाए प्रशस्तै गुमाए धन गुमाए इज्जत कमाए र म सामाजिक कसले चाहिँ कमाए कसले गुमाए तपाईँले गुमाए अरूले को कोले कमाए फ्याक्ट्री सञ्चालन गर्ने मान्छे चिन्नुहुन्न जो आफूलाई अभियन्ता भनेर भन्न रुचाउँछन् हिजोसम्म चप्पलै थिए आज महलै भए हिजोसम्म छाप्रे थिए आज महलै भए करोडौँको गाडीमा हुइकिन्छन् मारवाडी विनोद चौधरीको छोरो जत्तिकै लाइफ स्टाइल छ र एक हिसाबले भन्नु पर्दाखेरि हिजो बाँदर लड्ने भिरबाट फ्याङ्गो झोला बोकेर न्याउ गर्दै आउनेहरू आज बाघ जस्तो गर्जिन्छु भन्ने भ्रममा छन् त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु हाम्रो दायित्व के हो उत्तरदायित्व के हो भने जहाँसम्म मलाई लाग्छ आफूले पनि सकेको गर्ने
र अरूले पठाएको रकमलाई पनि सही ढङ्गले सदुपयोग गर्ने, जस्तो कि त्यसो भए त देशलाई भिखारी र मगन्ते भन्नु पऱ्यो नि त। देशले पनि अनुदान दिन्छ, चिनले त लिन्छ, अरू कुरो छोडिदिनुहोस् न। त्यस कारण जसरी देशले विदेशबाट पठाएको अनुदान लिन्छ, त्यसै गरी हामीले पनि जस्तो आदरणीय हेम थापाज्यू जो आधुनिक दानवीर कर्ण हुनुहुन्छ, उहाँले रगत पसिना एकट्ठा गरेर व्हाइट मनी स्वरूप हामीलाई उहाँ हामीलाई पठाइदिनुहुन्छ र त्यो हामी मेलम्चीका बाढी पीडितलाई दिन्छौँ, त त्यो अति राम्रो कुरो हो नि त। त्यसो भए हुलाकी बन्नु नराम्रो काम चाहिँ होइन, हुलाक त्यसो भए ध्वस्त गर्ने, हुलाक त राम्रै कुरा हो। अहिले पारदर्शिता हुनुपर्छ, जस्तो उहाँले अहिले भर्खर भन्नुभयो, हेम दाईलाई म पनि सल्युट गर्छु, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हेम दाई भनेको म उहाँसँग कन्ट्याक्ट हुँदाखेरि जहिले पनि रातिमा पनि गाडी चलाइरहनु भएको हुनुहुन्छ, होइन त्यति खटेर मेहनत गरेर हेम थापा जस्तो समाजसेवी सायद कमै हुन्छन् होला। त्यो ढङ्गले उहाँले पठाइरहनु भएको छ, उहाँलाई पठाउनुहुन्छ चाहिँ जानुभयो, म गाउँ जस्तै हो कि तपाईँलाई बोलाउँदा अलिक फुर्सद नभएर तपाईँ हामी मैले त्यो भन्न खोजिनँ, जस्तो भन्नु म आफू स्वयं उपस्थित भएको जस्तै हो, तपाईँ जानु र म जानु केही आपत्तिको विषय रहेन, एउटै हो हामी। त्यस कारणले अब यहाँ चाहिँ कस्तो हुन्छ, पारदर्शिता कुरा मैले कुरामा कुरो आइहाल्यो है, जस्तो उहाँले भन्नुभयो नि, मैले भिडियो हेरेको थिएँ, हेम थापाले पठाउनु भयो यसरी भनेर उहाँले प्रष्ट ढङ्गले भन्नुभयो, तर ज्ञानेन्द्र साईले भन्दैन किन भाइ, हो भन्नुभएको छैन। जुन एक तारिकको दिन लक्जम्बर भन्ने कन्ट्रीबाट 5500 युरो आएको, त्यही पनि विकट ठाउँको लागि आएको छ। कसको नाममा आएको छ? अघि स्क्रिनशट पनि देखाइदिएँ, ज्ञानेन्द्र साईको नाममा आएको छ। भ्रष्टाचार विरोधी अभियन्ता भने चिन्नु, भ्रष्टाचारी अभियन्ता होइन। अनि मैले भन्न खोजेँ होइन, त्यो त थाहा भयो, त्यस्ता नथापाका कति होला नि कि, त्यस कारण उहाँले किन होइन, जस्तो मैले भने होइन, जस्तो अब मलाई थाहा छैन होइन, अब हामीले बोल्यो कि अप्ठ्यारो परिहाल्छ, यतिकै तपाईँकै सपोर्टको लागि हेर्नुहोस् स्क्रिनसट, ल हेर्नुहोस् है, यो लक्ष्मीबाट 5500 युरो है, हेर्नुहोस् न त्यो पैसा के गर्नुभएछ उहाँले, केही पनि छैन, आफ्नो हात जग्गा होइन, मैले चाहे के गर्नुभयो कसो गर्नु छ मलाई सरकार रहेन, त्यो कुरा किन भन्नु भएन भन्ने खालको कुरो। अब यहाँ चाहिँ सबभन्दा कुरो अहिले त हरियो देखिन्छ, यतिखेर धेरैका आँखाहरू फुट्या छन्, अब चैता पनि यस्तै देखिन्छ है है। त्यस कारण तपाईँहरूको कुनै दिन तिलगङ्गामा गएर चाहिँ तपाईँ अपरेसन भयो भने तपाईँलाई छ्याङ्ग देख्नुहुनेछ, त्यो अपरेसनतिर लाग्नुहोस्। पुण्य गौतम र हरिलाई चाहिँ गाली गर्नुभन्दा हाम्रो सराप्नु भन्दा पुण्य गौतमले 8 लाखको चामल ज्ञानेन्द्र साई उर्फ ज्ञान बहादुर साईले उठाएर 75 सालमा अहिलेसम्म उहाँले उठाउनु भयो, बाउन्स चेक दिनुभएको छ, चेक पनि चेक बाउन्सको कुरा होइन है। त्यस कारण हामीले हामी व्यक्तिगत दुश्मनी होइन, हामीले कसैका खोइरो खनेका होइनौँ, यो चाहिँ हामी जसले राम्रो काम गर्छ ताली बजाउँछौँ, सहयोग गर्छौँ, सहकार्य गर्छौँ, तर जसले गलत गर्छ त्यसलाई औँलो ठड्याउँछौँ। होइन, तपाईँले अहिले भर्खरै भन्नु यसरी बदमासी गरिरहेको हो भने फेरि उनीहरूलाई नै विश्वास गरेर किन पैसा पठाउँछ, कि त कतै तपाईँहरूलाई यसरी पैसा पठाएन भने डा त गर्नु भएन, डा गर्नु भएन, यो बोधिसत्व बिहार दलाई लामाको सिआइएर यति धेरै बदमासी भएको प्रमाणहरू तपाईँहरू देखाउँदै हुनुहुन्छ, तर मान्छेहरूले उहाँहरूलाई नै विश्वास गर्नुहुन्छ, तपाईँहरूले किन गरेन, कि तपाईँहरूले डा त गर्नु भएन, अरूको घर जोड्न सकेन, हामीले गाडी चढ्न पाएन भने डा त गर्नु भएन, अरे उनीहरूले साइकल पनि नचढ्दाखेरि म गाडी चढेको मान्छे हो कि होइन, म यहीँ घर बोकी जन्मेको मान्छे हो कि, बुझ्नु भएन, म यहीँ काठमाडौँकै बासिन्दा हो कि, उनीहरूले साइकल पनि नचढ्दा गाडी चढेर हिँडेको मान्छे हो, सुटपुटमा हिँडेको मान्छे हो कि, कसैको पसिनामा गाडी चढ्नु छैन मलाई, कसैको चाहिँ रगत पसिनामा बिल्डिङ बनाउनु छैन मलाई, आफ्नो पसिनाले आफ्नो रगत पसिनाले जति गर्न सकिन्छ होइन, म त्यही हो अहिले पनि, जस्तो भनौँ कुनै दिन गाडी चढेँ, आज मेरो चाहिँ म स्कुटी चढेर हिँडिरहेको छु, मलाई आपत्ति होइन, चढौँ गाडी, तर कति कमाउनु भयो समाजसेवाबाट, समाजसेवाबाट त गुमाउने हो, कमाउने होइन, खोल ओढ्नेहरूले कमाउने हो, समाजसेवा खोल ओढ्ने अनि भित्र अरू दारा दारा भित्र चपाउने दा त अरू चाहिँ चपाउने दा त अर्को होइन, त्यस कारण भित्र देखाउने दा त अर्कोले तिनीहरूले पैसा कमाउने हो, हामीले कमाउने होइन, समाजसेवा त गुमाइन्छ, समाजसेवा भनेको त समाजसेवा कसैले कमा देख्नु भएको छ, तर पैसा कमाउने भन्ने बुझिन्छ नि त, रातारात मानिसहरूको गाडी चढ्नु भएको छ, महलमा बस्नु भएको छ, हामी त हिलो बस्छौँ, धुलो बस्छौँ, चटाइमा छौँ, गुन्द्रीमा छौँ, हात्तीमा हौदामा हात्ती बाँध्ने मुखियाको नाति, तपाईँलाई म घोडा बाँध्नेहरूको छोरोको अहिले ग्यारेजमा गाडी छैन, हामी इमानको रोटी खाइरहेका छौँ, आफूलाई बरु एकदम
म यो स्कुटी लिएर हिँड्नु पर्दैन, मैले टक्सनमा हिँड्थेँ कि बदमासी गर्ने हो नि, तर बदमासी कहिले जिन्दगी गरेन होइन. समाजसेवा तपाईँले समाजसेवाको नाममा कहीँ चाहिँ कमाउनु भएको छ? जसै गरी लक्जमबर्गबाट चाहिँ 5,500 युरो मेरो आउँदैन, अनि कहाँ मेरो चाहिँ त्यस्तो खालको चाहिँ हामी लुटपाट धन्दा रातको फ्याक्ट्री चलाउँदैनौँ. बुझ्नुभयो? भन्दा धेरैले घोषपेच होला होइन. देश हामी विदेशी देशी विदेशी प्रतिक्रियावादीहरूको यो देश विरोधी चीन विरोधी संस्थामा छुपे रुस्तम छिपकली भएर त्यसको एजेन्टगिरी गरेर राष्ट्रिय सार्वम सत्तालाई दखल अन्दाजी गर्दैनौँ, जसरी ज्ञान बहादुर साई उर्फ ज्ञानेन्द्र साईजीले गरिरहनु भएको छ. तपाईँहरू र उहाँहरू बिच फरक के त त्यसो भए? त्यही हो, आकाश जमिनको फरक. के फरक छ भन्नुहोस् ल? हामी इमान जमान निष्ठा सत्य धर्ममा आधारित. झुट बोल्नु पर्यो भने युधिष्ठिर जस्तो कहिले काहीँ धुरी खेल हुँदा लगन खेल भएकोसम्म कुरो गरियो होला, किनभने नरल वा कुञ्जर संस्थामा अत अत कसैको ज्यान बाँच्छ भने कसैलाई उद्धार हुन्छ भने त्यसो पनि भनियो होला, अथवा साह्रै दुष्ट राक्षसले सतायो भने धुरी खेल हुँदा लगन खेल भनियो होला. त्यो बाहेक कहिले पनि आफ्नो स्वार्थको लागि झुट बोलेको छैन. तर शिरदेखि पाउसम्म, उमेरदेखि नामसम्म ढाँट्ने अनि करोडपति हुँदा पनि अनेक खालका अभिनय गर्ने, तपाईँले फ्यानको कुरा गर्नु भने भारतमा चम्बल घाटीको डाकु फुलन देवी थिइन् कुनै समय, उनको फ्यान फलोअर्स नोबल पुरस्कार पाउने आइडियाज अफ जस्टिस लेख्ने अमर्त्य सेनको भन्दा बढी छन्. के भन्नुहुन्छ? इन्डियामा अहिले पनि ठग, विश्व प्रसिद्ध विश्व कुख्यात ठग नटवरलाल र डाकु विरोपनका फ्यान त्यति धेरै छन् जति डेनी डेनी जम्बाको नहुन सक्छ. के भन्नुहुन्छ यसको विषयमा तपाईँ? जस्तो हरि सर, तपाईँहरूले जस्तो अरू अभियन्ताहरू विरोध गर्नुभएको छ नि, ज्ञानेन्द्र साई लगायत अरूको, तर उहाँहरूको विरोध गर्यो भने त तपाईँहरूलाई त अहिले खाउँला झैँ गरेर गाली गर्छ नि. त्यत्रो धेरै समर्थकहरू छन्, तर यसरी गल्ती गरे भन्नुहुन्छ अथवा भनौँ बदमासी गरे भन्नुहुन्छ, तर समर्थक त उनीहरूकै छन् नि फेरि. तपाईँहरूलाई पछिल्लो समय मलाई रवि लामिछानेको कुरा गर्दा पनि टोक्न छाडेका छैनन्, केही पनि छैन होइन. बाटोमा हिँड्नेले टोक्छन्, भुसियाले टोक्दा मलाई के आपत्ति भयो त? घरपालुवा त भुक्छ, झ्यालबाट भुक्छ, त्यो बाहिर निस्किँदैन. बाटोमा धेरै भुसिया कुरो, अहिले पनि बाइक लिएर हिँड्दाखेरि पछाडि लागेर हुँदैन. सुन्नु न, मैले त्यो ढङ्गले भनिनँ, मैले पछिल्लो समय कुरा गरेको. हिजोको रविजी आज अलि फरक हुनुहुन्छ कि? मैले त्यो ढङ्गले भनेको, उहाँको विरोध गरेको भन्दा पनि प्रजातन्त्र आएको छ, चाहिँ फरक होइन. कसैको एक ढङ्गले ताली बजाउनु पर्छ भने छैन, म लम्पतार पर्ने पनि होइन. त्यस कारणले मैले चाहे जोसुकै हो, चाहे रवि लामिछाने हुन्, चाहे ज्ञानेन्द्र साई हुन् होइन, खोल ओढ्नु भएन, मात्र यति भनेको. र अर्को कुरो, तपाईँले जुन गालीका प्रसाद भन्नुभयो नि होइन, गालीका प्रसाद र धम्कीका प्रसादले हिजो मेरो ठ्याक्कै बेलुका भुत्ला झऱ्यो कि, कहाँको हुनु फेरि नारीको के फेरि गलत हुन लाग्छ है, नारीको भुत्ला सट्टै झरेछ कि. त्यस कारणले यी चाहिँ हिजो चाहिँ झऱ्यो होइन, अब कहीँका भुत्ला पनि झर्छ. त्यस कारणले सुन्नु न, नारीका भुत्ला झऱ्यो कि होइन. त्यस कारणले यस्ता खालको सबभन्दा ठुलो कुरो के छ भनेदेखि, सामाजिक अभियन्ता भनेर जुन ट्याग लगाएका छन् होइन, ती सामाजिक अभियन्ताहरूले बाहिर विदेशमा हुनेहरूलाई मैले पटक पटक 10 सौलाई जोडेको छु. तपाईँले बरु राम्रो साडी श्रीमतीलाई किनेर पठाउनुहोस् होइन, आफ्नो छोराछोरी राम्रो स्कुलमा पढाउनुहोस्, तपाईँका घाँस काटेर, तपाईँका परिवारका घाँस काटेर यी खोल ओढ्नेहरूलाई तपाईँले 1 रुपियाँ पनि नपठाउनुहोस्, यति हो मेरो चाहनु. तपाईँहरूलाई चाहिँ पठाउनुहोस् होइन, हामीले त नपठाउनुहोस् भनेका छौँ. अब सही ढङ्गले पठाएको रकम सदुपयोग हुन्छ, जस्तो अत्यावश्यक ठाउँमा पठाउनै चाहनुहुन्छ. हामीलाई युधिष्ठिर जत्तिकै सत्यवादी सम्झिएर पठाउनुहुन्छ भने सही सभावत पैसा पुग्छ होइन. उनीहरूलाई पठायो भने उनीहरूले नै फाइदा हुने होला, हामीलाई पठायो हामीलाई फाइदा हुन्छ कि भनेर. एउटा कुरो, रात फ्याक्ट्रीको ऱ्याकेट कस्तो चल्छ भने नि हरि सर, तपाईँले एकदम राम्रो व्याख्या गरिदिनु हुनेछ एकछिनपछि, मैले संश्लेषण गरी तपाईँ विश्लेषण गर्नु. 50 लाख विदेशमा कुनै कथित सोकल्ड अभियन्ताले उठायो, 25 लाख नेपाल झर्छ. 25 लाखमा कथित अभियन्ता तपाईँले नाम लिएका यी त्यस्ता रङ्गी बिरङ्गी छिपै रेस्तम बहुरुपियाँहरूको गोजीमा आधी पैसा करिब करिब 25 लाखमा 12-13 लाख 15 लाख पर्छ. 10 लाख चाहिँ कहाँ बाँड्ने, के बाँड्ने? रामश्याम, हरि, सीता, गीता, मिता कसले पठाएको त्यसको कुनै हिसाब हुँदैन. अनि अलिअलि कडिका छरिन्छ, करोड उठाएर लाख बाँड्ने, राहत उद्योग सञ्चालन गर्ने, फ्याक्ट्री सञ्चालन गर्ने धन्न सेठमा गल्लावालहरूसँग हाम्रो गोरु बेचेको छैन. सुन्नुहोस् है, उनीहरूले भनेको कुरा चाहिँ सत्य सही हो. बाहिर विदेशमा मलाई धेरै कलहरू आउने गर्छन्, जस्तो ब्रुनाईबाट एकजना साथीहरू भन्नुहुन्थ्यो, ए हरि सर, दिनको 10 जना आउँछ विभिन्न सङ्घ संस्थाको नाम लिएर,
अनि त्यहाँ चाहिँ चाहिँ उठाउने एउटा छ. अब जस्तो बाढी पहिरो गयो नि, बाढी पहिरोको धेरै यहाँ दसैँ आउँछ, नेताका दसैँ आउँछ, सामाजिक अभिनेताका दसैँ आउँछ, विदेशमा दसैँ, सबैको दसैँ सुरु भयो. अब होइन खसी काट्ने काम सुरु भइरहेछ होइन, त्यसकारणले त्यो देखाउने, यो देखाउने अनि त्यो देखाइसकेपछि अनि त्यो तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँको के हुन्छ भन्नुहुन्छ नि, उहाँबाट 30 लाख उठ्यो भनेदेखि 15 लाख यहाँ पठाइन्छ, उहाँले भने जस्तै 15 लाख पठाइन्छ. अनि यहाँ चाहिँ त्यहाँ पनि छ, खतरनाक छ त्यहाँ. ए विदेशबाट जस्तो त्यस्तालाई बहुत सजिलो छ, त्यो मान्छे लुगाइदै हुन्छ. जस्तै लक्जमबर्गको हिसाब लुगा जस्तै हो, त्यो बाहिर आएको कुरो हो होइन, यसलाई गलत जस्तो लाग्छ, पटक पटक भन्यो भन्ला फेरि होइन, त्यो होइन. हेम थापाजीले 1 लाख रुपियाँ एम्बुलेन्स भनेर पठाए, पिछामा पैसाको हिसाबै छैन. ज्ञान बहादुर साई उर्फ ज्ञानेन्द्र साई सुन्नुहोस् है, होइन अनि अनि त्यो कति सहिलो खने होइन के सत्य सुन्नु न, कति सहिलो छ भनेदेखि नि, अनि त्यो टन्नै बाहिरबाट धेरै मान्छेले पठाएको हुन्छ, कसको नाम लिइदिनु र होइन. अब उनीहरू पनि दङ्ग, मैले पठाएको पैसाले सहयोग पायो भन्छ होइन, उनीहरू पनि दङ्ग, यता पनि दङ्ग, सरी है यहाँ खस्यो, यता पनि दङ्ग, उता पनि दङ्ग. यो र हिजोको दिनमा मैले सुताएका मान्छेहरू नाम लिँदैन, मैले धेरैलाई सुताइदिएको छु, अहिले पनि अब मकुण्ड खोजेर ऊ सुताइदिन्छु. अब सुन्नुहोस्, सुताउने क्रम मेरो जारी छ, मैले स्ट्याटस पनि लेखिसकेको छु, सावधान हरिदासी आउँदैछ भनेको छु मैले. रमाइलो है. अनि सुन्नुहोस् न, अब यहाँ चाहिँ हिजोको दिनमा सुत्नेहरूको सुन्नुहोस् है, बार्गेनिङ. एउटा बिरामी एउटा हस्पिटलमा भेट्यो, म उधार दिन्छु है, एउटा भेट्यो अनि त्यहाँ गएर मलाई बाहेक कसैलाई इन्टरभ्यू दिने काम नगर्नुहोस् है भनेर त्यो चाहिँ पार्किङ एउटा चाहिँ सिन्डिकेट लागु चाहिँ हुन्छ होइन, त्यो सिन्डिकेट लागु हुन्छ. अनि त्यहाँ गएर के भनिन्छ, मैले तपाईँलाई 5 लाख रुपियाँ दिन्छु, म चाहिँ उठे पनि दिन्छु, नउठे पनि दिन्छु होइन, मेरै पकेटबाट भए पनि दिन्छु, तर तपाईँले मैले उठाएँ भनेदेखि तपाईँले त्यो रकमलाई तपाईँलाई क्यामेराको अगाडि दिन्छु र अनिखेरि बाँकी भएको के लिन्छु भन्ने हुन्छ होइन. अनि 5 लाखलाई दिन्छु भनेपछि चाहिँ सिन्डिकेट पनि लागु भयो, बार्गेनिङ पनि भयो, अनि त्यसले करोड उठाउँछ, करोडको बिटा यत्रो त बिरामीलाई दिन्छ बिचरा, यसो चाङ यसो राखेर. अनि दर्शक बहिन, मैले चाहिँ आज यहाँ यस्तो त मलाई थाहा छ को नेपाली हुन् के तर उहाँलाई जोड्नु भएको होइन नि तपाईँ होइन त्यतिकै रोजनी मेरो धेरै छ क्यारिकेचर मिल्छ त्यही भएर भन्नु भएको अनिखेरि ठ्याक्क लाको बिटो ढक्क चाहिँ दियो होइन. अनिखेरि त्यसपछि गएर 5 लाख रुपियाँ लियो, अर्को बाँकी भएको झोला हाल्यो, हिँड्यो खै खै हिँड्यो. अब नाम पनि आयो होइन फलाल्ने सहयोग गरेर, त्यो देखेर फेरि फेरि अर्कोले पठाउँछ, अर्कोले 50 लाख पठाउँछ. अरे यार, अनि गाडी किन नकिन्नु, घर किन नगर्नु, तपाईँहरूले चाहिँ त्यो अवसर पाउनु भएको छैन हरिश हजुर होइन, हामीलाई अवसर चाहिँ होइन, हामी यहीँको रहिथाने हो, यहीँको रहिथाने हो. गौतम हरि उदासीले आफ्नो कर्म गरेर फ्याक्ट्री खोल्न सक्ने परिवारको मान्छे हो, योग्यता क्षमताको हिसाबले. म एउटा पिएचडी लेभलको मान्छे, उहाँ पनि पढ लेखेको इमान्दार, सामान्य जीवन मात्रै कसैको छनौटै सादा जीवन उच्च विचार. मेरो डक्ट्रिन के हो त्यो विषयमा आधारित भएर कुरा गर्छु. म धनी हुन हिँडेको मान्छे होइन, बिल गेट्सको, म काकापट्टिको पनि होइन, मामापट्टिको पनि होइन, आमापट्टिको पनि होइन. हाम्रो उद्देश्य धनी हुने होइन, हामीले वास्तवमा सुनाम कमाउने, जनताको सेवा गर्ने हो. फ्याक्ट्री कहिले खोल्ने, कहिले रोजगार दिने तपाईँले? म व्यापारी हुँ, म त समाजको काम गर्ने होइन होइन, फ्याक्ट्री खोल्ने मान्छे होइनौ हामी, लगानी गर्ने मान्छे होइनौ. यदि हामी पैसा कमाउनु थियो भने फ्याक्ट्री खोल्थ्यौँ, लगानी गर्थ्यौँ, पैसा कमाउने उद्देश्य होइन हाम्रो. सरस्वतीका वरद पुत्र हौ, लक्ष्मीको विश्वास कमै छ हामीलाई. अब हामी अन्त्यमा नै आइसकेका छौँ. जस्तो अहिले मेलम्चीमा त्यत्रो बाढी गइरहेको छ होइन, सबैले सहयोग पनि गरेका छन्, तर मेलम्चीको नाममा अथवा बाढी पीडितको नाममा राहत सङ्कलन गर्ने काम चाहिँ गर्यो भने, जम्मा गर्यो भने सरकारले कारवाही गर्ने भनेर त्यसलाई कसरी लिनुभएको छ अरे? सरकारले त जसरी पनि मान्छे मर्नु मान्छे मरेर देख्नुपर्छ, कारवाही त भइहाल्छ. अहिले पनि होइन, अघि भर्खर तपाईँले भन्नुभयो नि त, राहतको नाममा कोही कोहीले 10 लाख उठाउँछ, 5 लाख आफै झम पार्छ भने, यो त ठिकै होला नि होइन र? यो ठिकै हो, जस्तो मैले भन्न खोजेँ नि, प्रष्ट त्यहाँ जसले राहत लिएर जानुहुन्छ, जसले भन्छ प्रष्ट भनिदिनु पर्यो, फलानुले यति पैसा पठाउनु भएको छ, मैले यहाँ ल्याइदिएँ भनेर भन्नु पर्यो कि, क्लियर कट हुनु पर्यो, क्लियर कट हुनु पर्यो हिसाबमा होइन. हिसाब र पिसाब जहिले पनि क्लियर हुनुपर्छ, मलाई पनि पिसाब आइसकेको छ, पेट फुल्दैछ, त्यस कारणले जहिले पनि क्लियर हुनुपर्छ, हिसाब र पिसाब क्लियर हुनुपर्छ भनेको सरकारको निर्णय कस्तो हो भन्नाले राम्रो हो, हजुर सरकारको निर्णय के राम्रै हो त यो होइन, सरकार सरकार भन्ने कुरो नि, यहाँ सरकार खोइ कहाँ छ, सरकारै देख्दिनँ म, यसै कुरा नगर्नुहोस्, उनीहरू उतै लुछा चोडी कुटा कुट हान हान ठोका ठोक सबैतिर चलिरहेछ, सरकार कुरा त्यसो भन्नुहुन्छ त, पोहोर चाहिँ सबैले प्राम
प्रधानमन्त्री कोषमा हाल्दै गरे पोहोरको चाहिँ लकडाउनमा चाहिँ सबैले हाल्दै प्रधानमन्त्रीज्यूले चाहिँ अब कहाँ कहाँ पुर्याउनु भयो 5 किलो चामल चाहिँ कहाँ कसले पाए भोटालेले पाए भोटनालले पाएन यस्ता कुरा गर्दै नगरौँ भने त्यसैले सरकारलाई चाहिँ सरकारलाई त यस्तो बाढी पहिरो यता भएको सरकारी कोषमा आयो भनेदेखि चाहिँ दसैँ आउँछ दसैँको लागि सबै मचेका छन् खसी काट्नलाई सबै मचेका छन् होइन त्यस कारणले यो अवस्थामा दुःखमा पीडामा सबैले सहयोग गर्नुपर्छ आफ्नो आफ्नो ठाउँबाट आफ्नो तर्फबाट जसले जति सक्छ त्यो काम गर्ने हो र उसले उसलाई आरोप लाउनु उसलाई आरोप लाउनु भन्दा पनि सबै मैले भने जस्तो हिसाब क्लियर गर्नुहोस् तपाईँले त्यसो भए रात उठाउनु छ भने हिसाब क्लियर गर्ने बाहिरबाट फलानले फलान पठाए यति पठाएको भन्नु पर्दैन यार हो त्यो त भन्नु पर्छ पर्दैन एकदम स्पष्ट छ एम थापाजी पुण्य भाइ जति मैले पठाएको अरूबाट मैले अहिले लिएकै छैन लिँदैन एउटा कुरो दोस्रो सरकारले यसलाई एउटा वान्डोर सिस्टममा ल्याउने रेगुलेट गर्ने यसलाई सुपरभिजन गर्ने जो कुरा गरेको छ त्यसलाई ट्रान्सपरेन्ट गर्नुपर्छ भन्ने कुरालाई ठिकै छ तर सरकार आफै कति कृपालुजीमा आवाज पल्टिएर जनताको सेवामा लाग्यो भन्ने कुरो चाहिँ विचारणीय लाख रुपियाँको प्रश्न हो त्यसमा सरकार चुकेको छ जहाँसम्म त्यो दिनै दिँदैनौँ त्यहाँ लान भन्ने पनि अतिवादी तर्क हो दिन्छौँ तर पाई पाई पैसाको हिसाब किताब चाहियो भन्नु पर्यो र विदेशबाट पैसा पठाउनेहरूले पनि प्रत्येक अभियन्तालाई फेसबुकमा युट्युबमा सबै सार्वजनिक मिडियामा सार्वजनिक गर भन्नु पर्यो र सरकारले पनि आवश्यक पर्छ भने सम्पत्ति शुद्धिकरण लगाउनु पर्यो र हिसाब किताब सरकारलाई जस्तो विदेशबाट आएको पैसाको हिसाब किताब अप्ठ्यारो छ कि बाहिरबाट पनि एउटा जुन ठेकदार हुन्छ नि तर सरकार बलियो हुँदै गयो भने तपाईँहरूको जस्तो अभियन्ताहरूको धन्दा त अलिकति एउटा चर्चा कस्तो छ भने तपाईँहरू पनि भने मैले होइन जस्तो अभियन्ताहरू चाहिँ के गर्छन् भने चर्चा र चर्चाको लागि जे पनि गर्ने चर्चा र चन्दा उठाउने अनि धन्दा चलाउने भन्छ नि त तपाईँले त्यसमा पर्नु चाहिँ चन्दाबाजहरूले पनि स्ट्याटस लेखिरहेका छन् त्यस्ता विषयमा तपाईँ नजानुहोस् हामी त्यो क्याटेगोरीमा पर्दैनौँ हामी त्यसको जवाब त्यो रिङभन्दा बाहिर है हामी रिङभन्दा बाहिर छौँ त्यो नभन्नु होला कसैले चर्चा कमाउनुको लागि कसैले धन्दा गर्ला सम्बन्धित सरकारवाला सोध्नु त्यो सम्बन्धित सरकारवालालाई सोद्धा हुन्छ त्यो कुराहरू होइन र अर्को कुरा म चाहिँ के भनिदिन्छु भने अहिलेको एउटा कुरा फेरि प्रसङ्ग जोड्न चाहे बाहिर एउटा ठेकदार हुन्छ नि त्यो ठेकदार यहाँ हिसाब किताब किन क्लियर भने यस्ता यस्ता अभियन्ताहरू खोज्दै हिँड्छन् कि उनीहरूले होइन हरि उदासलाई उदासलाई दियो भने त हरिदास हिसाब खोज्छ पुण्य गौतमा दियो भने पुण्य गौतम हिसाब खोज्छ अप्ठ्यारो पर्छ त्यहाँको ठेकदारले जुन पठाउँछ नि अहिले मैले भने नि अब यहाँ 15 लाख पठाएको छ त्यहाँ 30 लाखको हिसाब छ भनेपछि त्यहाँ त फेरि हिसाब देखाउनु पर्ने हुन्छ त्यस कारण स्ट्याटस पनि लेख्दैन केही पनि लेख्दैन तैँ चुप मै चुप अनि सबै झोला अब झगडा भयो भने गाँड कोराको भुडी फोरा अनि अर्को एउटा कुरा भनिदिन्छु है अन्तमा अब तपाईँ क्यामेरा बन्द गर्नलाई जस्तो लाग्छ अब तपाईँ उहाँले भन्नुभयो होइन हाम्रो पुण्यजीले ज्ञानेन्द्र साईकोले दुईवटा गाडी जोडेर हिँड्यो होइन अनि होइन अनि घर चाहिँ बिल्डिङ ठड्यायो भने चाहिँ यसमा मलाई आपत्ति रहेन है किन आपत्ति रहेन भनेदेखि अब मान्छेले सबभन्दा होला नि त आफ्नो स्तर उकास्न खोज्छ होला होइन हिजो प्रेसर कुकर जहिले पनि प्रेसर तपाईँलाई चाहिँ मन हुँदैन सुन्नु न मेरो हामी त यहीँ जन्मेको मान्छे हामी खुसी छौँ हामीसँग छ पर्दैन हामीलाई होइन सुन्नु न अनि सधैँभरि प्रेसर कुकर चाहिँ बेचेर हिँड्ने कुरो पनि भएन आफ्नो जीवन स्तर उकाउँ सुन्नुहोस् न मैले होइन सुन्नु न होइन त्यो कुरा हो अनि मैले मैले के भने अब यहाँ तपाईँको ज्ञानेन्द्र साईले घर बिल्डिङ ठड्यायो दुईवटा गाडी चढेर भने किन आपत्ति हामीलाई अब यहाँ सबै सुन्नु न सम्पत्ति शुद्धिकरण गर्ने ती दलालको भ्रष्टाचारको होइन जसले जसका चाहिँ चाहिँ हिजो चाहिँ कमिस्ट्रल चाहिँ ल्याएर चप्पल ल्याएर आज चाहिँ पजेरोमा हिँड्छन् होइन ती भ्रष्टाचारीहरूको चाहिँ नेताहरूको चाहिँ जसको छ्याप छ्याप्ती घर छ ती तिनीहरूका सम्पत्ति चाहिँ शुद्धिकरण गरौँ ज्ञानेन्द्र साईले ती भ्रष्टाचारीहरूको पनि यी कथित भ्रष्टाचार विरोधी भ्रष्टाचारी अभियन्ता दुवैको गरौँ सम्पत्ति हस् यहाँहरू दुवैलाई यो महत्त्वपूर्ण समय अनि संवादको लागि धन्यवाद है थ्याङ्क यू हस् थ्याङ्क यू सर